हेलो एन्ड एभ्रीवान मैले आज चाहिँ के गरिरहेको छु भने घरमा जुन लाइटको कमी भएको भएर चाहिँ मैले घरमा एउटा भिडियो बनाउनको लागि लाइट बनाएको छु क्या। त्यो चाहिँ कसरी बनाएको भन्दा बाहिर कसैले फालिरहेको घरको एलइडी स्ट्रिपलाई ल्याएर आई मिन एलइडी लाइट्सलाई ल्याएर ट्युबलाइट हुन्छ नि त्यो खालको लाइटलाई ल्याएर अनि मैले त्यसलाई सजिलै घरमा बन्नको लागि एउटा इजी वेमा विदाउट अ होल्डर बनाएको छु। कसरी बनाएँ भन्ने प्रोसिड्युर चाहिँ यो पछाडिको भिडियोमा हेर्नु होला। यहाँ चाहिँ सिर्फ मैले के गरेको छु भने इलेक्ट्रोनिक पार्टलाई चाहिँ कसरी काम गर्छ भन्नाले मैले यो सबै कसरी गरेँ यसको यो सर्किटमा र यसको मोरली इलेक्ट्रोनिक पोइन्ट अफ भ्यूबाट म जानेछु है त यो भिडियोमा। अनि यस पछाडिको जुन भिडियो छ त्यसमा तपाईँ मजाले कसरी भयो भ्लग त्यो सबै हेर्न सक्नुहुन्छ। यहाँ तल टाइम दिएको छ त्यो टाइममा थिच्नु बित्तिकै तपाईँ भिडियोमा पुगिहाल्नुहुन्छ। ल है त म अब इलेक्ट्रोनिक कम्पोनेन्ट कसरी काम गर्यो कसरी बनाएँ मैले त्यो बुझाउने छु। फर्स्टमा चाहिँ मैले के गरेँ भने जुन एलइडी छ त्यस एलइडीको चाहिँ यहाँनिर तपाईँ एउटा सर्किट देख्नुहुन्छ यहाँ तल यहीँनिर हाल्ने छु। ल यो सर्किटमा चाहिँ के हुन्छ भने जुनै पनि एलइडी भित्र चाहिँ यस्तो खालको सर्किट हुन्छ अनि यसभित्र चाहिँ के हुन्छ भने प्राय जस्तो चाहिँ मोस्ट अफ द टाइम चाहिँ यतापट्टिको जुन अहिले बोर्ड देखिरहनु भएको छ यो बोर्ड चाहिँ प्राय जस्तो बिग्रेको हुँदैन क्या। बिग्रेको हुन्छ त यो एलइडी के हुन्छ भने एलइडीजमा चाहिँ सिरिज कनेक्सन लागेको हुन्छ। यो एलइडी ट्युबलाइटरमा यो सिरिज कनेक्सनमा चाहिँ के हुन्छ भने एउटा एलइडी एउटा कम्पोनेन्ट बिग्रिने बित्तिकै अरू कुनै पनि जल्दैन क्या। भने मतलब कुनै पनि बल्दैन। कुनै पनि बत्ती नबलिसकेपछि के हुन्छ त्यो बिचको एलइडीलाई चाहिँ निकालिदिनु पर्ने हुन्छ अथवा हटाइदिने। अनि यदि त्यो हटाए पछाडि पनि बलेन भने चाहिँ यहाँको पनि प्रब्लम हुनसक्छ तर मोस्ट अफ द टाइम चाहिँ यतापट्टिको नै प्रब्लम हुन्छ है। अनि त्यस पछाडि चाहिँ के हुन्छ भने यो सिरिज कनेक्सनमा हुन्छ हामीले यो त पत्ता लगायो अनि यसलाई बनाउने तरिका चाहिँ यो बिचको यो कालो भागलाई निकालिदिने। अनि मैले चाहिँ के गरेँ भने यो जुन एलइडीको यो जुन ट्युबलाइटको यता र यताको कनेक्सन हुन्छ निकालिदिएर मेरो घरमा होल्डर थिएन त्यसैले मैले यहाँनिर चाहिँ दुईवटा यतैबाट जोड्ने निकालेँ जुन अहिले यो फिगरमा देख्न सक्नुहुन्छ। अनि मैले होल सर्किट चाहिँ यहाँनिरको बिचको जुन त्यो ब्ल्याक थियो त्यो हटाएर त्यसलाई चाहिँ एउटा सोल्डरिङ गरेर सिधा बनाएर अनि त्यसलाई मैले बनाएँ। अब यो प्रोसिड्युर अनि यो कसरी भयो अनि यसलाई काइन्ड अफ भ्लग टाइपको हेर्न चाहनुहुन्छ भने चाहिँ अघि भनिहालेँ त्यहाँनिरको टाइममा थिच्नु बित्तिकै तपाईँ पुग्नुहुन्छ या यो सकिनु बित्तिकै तपाईको त्यसमा आउँछ स्क्रिनमा आइहाल्छ। हेर्नुहोस् मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् र यदि तपाईँलाई कुनै समस्या लाग्यो यदि म पनि बनाउनेवाला छु यदि घरमा प्लेन्टी अफ लाइङ बढिरहेको हुन्छ अनि तपाईँ पनि किन अब फ्यालिरहने भइरहेको चिजलाई लेट्स ट्राई टु मेक समथिङ न्यू भन्न चाहनुहुन्छ भने है आई विल डेफिनेटली हेल्प यु प्लिज। अब यो बिग्रेको एलइडी लाइट चाहिँ मैले लिएर आएँ। अब यसको काम चाहिँ के कसरी यसलाई वर्क फङ्सन गराउने भनेर भन्ने कुरा मोस्ट अफ द टाइम यस्तो बिग्रेको एलइडिजहरूमा चाहिँ बिग्रेको भन्ने चाहिँ खासै हुँदैन क्या। यसमा चाहिँ के हुन्छ भने हल्का पार्ट पुर्जाहरू गएको हुन्छ तर वी क्यान मेक इट। अनि यो ल्याए चाहिँ किन अब मैले कोठामा एउटा सानो भिडियो बनाउनको लागि सिस्टम बनाउँदैछु मैले कोठामा एउटा भिडियो बनाउनको लागि सानो सिस्टम बनाउँदैछु। त्यसमा चाहिँ के हुन्छ भने प्रब्लम चाहिँ के छ भने मेरोमा यदि मैले त्यस्तो गरेँ भने र मलाई लाइट छैन कोठामा अनि केही भिडियोहरू बनाउनको लागि लाइट सोर्सको लागि चाहिँ म यो युज गर्नेछु अनि म प्रोसेस देखाउने छु कि मैले यसलाई कसरी बनाएँ। अहिले मैले माइक निकाल्दै आवाज त्यति राम्रो नआएको हुनसक्ला। ठिक छ म पहिला सुरु बेसिक प्रोसिड्युर देखाउँछु। मैले यो जसको पनि घरमा लाइङ अराउन्ड भइरहेको हुन्छ यो ट्युबलाइट लाइन मैले लाइक यसलाई अब यसभित्र चाहिँ बेसिकली एलइडी हुन्छ एलइडिज हुन्छ। अब कसरी कुन साइड खोल्ने भन्ने हुन्छ है कुन साइडलाई खोल्ने भन्ने हुन्छ। यो अब एकदम तातेर यहाँनिर फिक्स गरे हुन्छ है खोल्नै नसक्ने क्या। मैले ट्राई एटेम्प्ट गरेँ लास्ट टाइमको चाहिँ के भयो भने फुटेर आयो क्या। अलिकति क्यामेरा म माथि गर्नेछु ओके ल लास्ट टाइमको चाहिँ फुटेर आयो क्या। अनि मैले के सोचेँ भने फुट्छ त्यही भएर यसलाई चाहिँ के गर्न सकिन्छ भने काट्ने बरु काट्यो भने कमसेकम हामीसँग त्यो उयो त हुन्छ लेभरेज है कि आई डोन्ट नो द्याट बट हामीसँग त्यो प्लस पोइन्ट त हुन्छ नि त। ल यहाँ म काट्छु यो नफुटोस् भन्ने कुरा हो मेन। अनि यसलाई के गर्छु भने बेसिकली यो बिग्रेको एलइडीलाई होल्डर नचाहिने पाराले घरमा मेरो ठ्याक्क त्यहाँ रुखमाथि अट्याच गरिदिन्छु ताकि
मलाई लाइट इनफ सरी उठेर गर्नु परिरहेछ त्यही भएर देखाएर गर्दाखेरि प्रब्लम छ तेरी नजरों ने दिल का हश्र गाह्रो छ साथी ओके यहाँ हेर्दा हुन्छ है थाहा हुन्छ क्या कुन साइड काट्ने यो साइड काट्ने कि यो साइड काट्ने भन्ने चाहिँ यहाँ यस्तोमा हेरेर थाहा हुन्छ लेट मी टच टु फोकस यहाँनिर हेरेर थाहा हुन्छ एकछिन ओके यहाँनिर हेरेर थाहा हुन्छ क्या एकदम यो साइडमा केही पनि हुँदैन हेर्दा फेरि यो साइडमा चाहिँ अलिकति केही न केही देखिन्छ क्या अब यो एलइडीज हो नि त अनि ओहो चुडियो केही छैन अनि भित्र चाहिँ यसभित्र चाहिँ यस्तो हुन्छ अनि के छ भने चाहिँ यहाँभित्र चाहिँ एउटा वायरले कनेक्टेड छ एज यु क्यान सी पुल गर्दा फेरि आउँदैन क्या अनि यु हेभ टु जोड्ने काट्ने यसरी स्वाट्टा गरेर देन सट्टै आउँछ देन ट्युब एक साइड यो एक साइड अब चाहिँ के हुन्छ भने प्राय जस्तोमा चाहिँ यो बिग्रेको हुँदैन क्या भनेपछि चाहिँ हामीसँग यो बाँकी छ त्यो त्यति विचार गर्नु यो कहिले प्राय बिग्रिया हुँदैन अनि त्यस पछाडि चाहिँ बिग्रेको के हुन्छ भन्ने हो भने बिग्रेको चाहिँ यहाँनिर भित्र भएको एलइडी स्ट्रिप हुन्छ मैले निकालिसके पछाडि एउटा चाहिँ आई वान्ट टु सी समथिङ यहाँनिर एउटा पोइन्ट हेर्नु पऱ्यो क्या लाइक यहाँनिर कतै कालो भएको छ कि छैन यहाँनिर मैले हेरिरहेको छु है सबैलाई देखाइरहेको छु यहाँनिर हेर्नु है फोकसले ल यहाँ कहीँ कालो छैन कालो छ त यहाँ फर्स्ट अफ अल यु हेभ टु लुक द ब्ल्याक स्पट है अन द एलइडी लाइट्स अब यहाँनिर अरू कहीँ छैन क्या त्यो स्ट्रिपमा यो फिक्स गर्नको लागि है भनेपछि चाहिँ वी स्टिल हेभ द पोसिबिलिटिज टु मेक इट अब कसरी निकालिन्छ भने ब्ल्याक कलरको जुन स्पट छ नि हल्का जुम गरौँ ओके एफ एनिवे अब यसलाई के गर्ने भने आइरन तातियोस् अनि निकाल्दिने सरी मसँग हेभी इक्विपमेन्ट छैन त्यही नै लाइक जसरी हुन्छ निकाल्दिने निकाल्दिसकेपछि के गर्ने भने यहाँ हल्का सोल्डर पेस्ट दिने यहाँ पनि हल्का सोल्डर पेस्ट दिने सर्किट चाहिँ यस्तो परेर गएको हुन्छ म यो सर्किटको डायग्राम अहिले देखाइदिन्छु अनि त्यो सर्किट त्यस्तरी डायग्राममा गएको हुनाले अनि मैले फिक्स गर्दा चाहिँ यो पोइन्ट छ नि यो पोइन्ट यसलाई चाहिँ अब के गरिदिन्छु अझै जुम गरेर देखाइदिन्छु म ओहो यति नै रहेछ म्याक्सिमम जुम अब यसलाई हल्का नजिक ल्याएर देखाइदिन्छु यत्रो पिस अफ वायर चाहिँ मैले के गरेको छु भने निकालेको छु है यसलाई के गर्छु भने यहाँनिर चाहिँ लगाइदिन्छु ल म यसलाई चाहिँ के गर्छु भने यहाँनिर एउटा पोइन्ट छ त्यसलाई चाहिँ म भाँचिदिन्छु भाँचिदिएपछि यहाँबाट यो दुईटा होलबाट म के गर्छु भने ब्ल्याक एन्ड वायर निकालिदिन्छु अनि यो वायर निकालेर यहाँनिर जोडिदिन्छु सिम्पल त्यति गरेपछि हेरौँ कतिको सक्सेस पाउँछ ओके आई एम अन स्योर
अब यहाँ होल त भयो हैन अब आई निड अलिक बिगर होल्स यस्तो गर्न त नहुने हो हट आइरनले हैन उ त्यसमा भिडियोमा भन्दै हट आइरन यस्तो गर्न चाहिँ नहुने हो बट यसरी गरियो Here we go. हामीसँग होल भइहाल्यो यहाँ पछाडि ब्याक होल अब ब्याक होल भइसकेपछि चाहिँ के गर्न सक्छौँ भने हामी चाहिँ यहाँ मसँग प्लग छँदैछ वायर निकाल्दिए दुईटालाई फ्युज गरिहाल्यो जोडियो अलिकति यहाँ लामो छोटो छ त्यो पनि बनाउनु पर्ने चाहिँ छ एकछिन है बेसिकली मैले यो वायर चाहिँ दुईटा चाहिँ यतापट्टि निकाल्दै किनभने यो वायर चाहिँ लङ रन भएर यतापट्टि यसको सर्किट कसरी रन हुन्छ म सर्किटको पहिले एउटा इक्जाम्पल दिँदै सर्किट चाहिँ अहिले मैले डायग्राममा राखिदिएँ है हेर्नुहोस् एकचोटि ओके यो सर्किट भनेपछि चाहिँ मैले यो किन निकाले बुझ्नुभयो होला अब ग्रीन रेड र मैले रेड र ब्ल्याक वायर बाहेक सबै वायरलाई रेड र ब्ल्याक वायर बाहेक दुईटै व्हाइट वायरलाई निकाल्दिए अब चाहिँ यो जता जुन जसरी जोडे नि हुन्छ जोड्नु चाहिँ पर्यो हैन अनि लेट्स सी बल्छ कि बल्दैन आई होप बल्दियोस् बल्दै नि फाइदा चाहिँ के छ भने बत्ती किन्नु परेन एउटा घरमा अनि होल्डर पनि किन्नु परेन लाइक अलमोस्ट सबै फ्यालेको बत्तीहरूलाई लिएर बनाएको बत्ती हो यो अब यो चाहिँ गर्दाखेरि अलिकति पर बस्नु पर्छ किनभने पड्किन सक्छ साथी हो अलिकति परै बसौँ ओके बत्ती बल्यो भनेपछि बत्ती किन्न परेन है ल चेरप यो बत्ती चाहिँ म माथि राख्ने छु सिलिङको माथि म त्यो देखाउने नि छु जुन अब अपकमिङ भिडियोको लागि चाहिँ बहुत हेल्पफुल हुनेछ यो चाहिँ 50 हर्ट्जको रहेछ है जुन अघि त्यो देखिरहनु भएको थियो नि 50 हर्ट्जको लागि गिर्र आएको त्यो चाहिँ हर्ट्ज रेट हुन्छ ल ठिक छ लाइट डज वर्क थम्स अप है भनेपछि देख्नुभयो कति इजिली चाहिँ हामी बाहिर फ्यालिरहेको लाइटलाई चाहिँ घरमा ल्याएर त्यसलाई बनाउनु पल्ल्याउ छेउ यार म त्यो त्यस्तै हो कालै यहाँ चाहिँ मेरो भाइ छ है अगाडि सो विथ लाइट एन्ड विदाउट लाइट विथ लाइट विदाउट लाइट सो डिफरेन्स चाहिँ छ है अति नै डिफरेन्स छ हुन्छ कसरी मैले राखेको छु आई मिन त्यहाँबाट ह्याङअप गरेर त्यहाँ ठ्याक्क मुखमा लाइट पर्ने गरेर यसरी राखेको छु हजुर पनि ट्राई गर्नु सक्नुहुन्छ यसरी बनाएर यहाँ देख्न सक्नुहुन्छ जुन त्यो अघिको थियो सर र
लाइटलाई दुईटा लाइट लिएर आएर यहाँ तल प्लगहरुमा चार्जरमा जोडे